पढ्ने छु। आजको अध्याय चाहिँ एकदमै छोटो पनि छ, एकदेखि एघार पदसम्म मात्रै छ। र धेरै धन्यवाद, हामीले वचन अध्ययनको लागि छोटो धन्यवाद पनि दिइसक्नु भएको छ अघि नै। हाम्रो माया बहिनीलाई धेरै धन्यवाद। र हामी वचन अध्ययनतर्फ हामी जानेछौँ। विशेष गरेर यसाया 50 अध्यायमा हामी आइपुग्दै गर्दाखेरि चाहिँ है म जहिले पनि भन्ने गर्छु, हामीलाई यो अध्ययन गर्दै गर्दाखेरि कसले भनेको, कसलाई भनेको, किन भनेको, कुन सन्दर्भमा भनेको, किन यो कुराहरू बताइयो भन्ने कुराहरू हामीलाई धेरैचोटि प्रश्न उठ्ने गर्छ। अनि यो बुझ्नका निम्ति चाहिँ यसाया 1 अध्यायमै हामी जानुपर्ने हुन्छ है। अनि यसाया 1 अध्यायमा सुरुमा है किन बतायो यो कुरा, किन यो अगमबाडी, यो भविष्यवाणीको वचन आयो, कोद्वारा आयो, परमेश्वर किन बोल्नु भयो, किन यस्तो प्रकारको वचनहरू चाहिँ आज यी जातिहरूलाई आयो भन्ने कुरा चाहिँ तपाईँ र मैले स्पष्ट हुनका निम्ति चाहिँ जहिले पनि सुरुमा हामी जानुपर्ने हुन्छ। यसाया 1 अध्याय हामीले पढ्यौँ भनेदेखिलाई कसले यो वचन दिनुभयो अनि कोद्वारा बाणी भयो, किन भनियो, को जातिलाई भनियो, के कारणले भनियो, सबै कुरो यसाया 1 अध्यायमा हामी पाउन सक्छौँ। यसको एन्सर चाहिँ हामी त्यहीँनिर पाउँछौँ। किन भन्दाखेरि यसाया चाहिँ एउटा अगमवक्त है, ठुलो अगमवक्त भनेर हामी बाइबलमा पढ्न सक्छौँ, बाइबलमा यो कुराहरू बुझ्न सक्छौँ। अनि अगमवक्तहरू चाहिँ परमेश्वरको मुखपात्रहरू हुन्। परमेश्वरले जब जब देखाउनुहुन्छ अनि दिनुहुन्छ, दर्शनद्वारा दिनुहुन्छ अनि बोल्नुहुन्छ पवित्र आत्माद्वारा, त्यो कुरो चाहिँ उहाँहरूले बताउने काम गर्नुहुन्छ। परमेश्वरको मुखपात्र भएर उहाँहरूले बोलिदिने काम गर्नुहुन्छ भनेर हामी अगमवक्तहरूलाई यसरी अर्थ लगाउने गर्छौँ होइन। अनि यो चाहिँ कसलाई आयो भन्दाखेरि चाहिँ आज हामीले सिधै यरुसलेम र अथवा इजरायलीहरूलाई भनेर पनि हामी बुझ्न सक्छौँ। अब अर्को शब्दमा भन्ने हो भने एक अटेरी जातिहरूलाई, जसले चाहिँ मन पर्दाखेरि परमेश्वरलाई आराधना गर्दथे, मन नपर्दा उनीहरू के गर्थ्यो, दुष्ट अथवा मूर्तितिर फर्कन्दथे भन्ने कुराहरू पनि हामी बुझ्न सक्छौँ है। र पापको कारणले गर्दाखेरि परमेश्वर चाहिँ अगमवक्तद्वारा बोल्नुभएका कुराहरू है, परमेश्वरमा तिमीहरू अब फर्क, तिमीहरूको पाप चाहिँ अति नै बढ्दा भइसक्यो, तिमीहरूको पाप चाहिँ परमेश्वरको मुहारमा, परमेश्वरको दृष्टिमा अब पुगिसक्यो, अब फर्क भन्ने कुरालाई पनि यो अगमवाणी पुस्तकले यसरी हामीलाई शिक्षा दिएको कुराहरू हामी पाउँछौँ। आज यो कुरा कसले दियो अनि कसले बतायो, किन लेखियो, किन यस्तो प्रकारको अगमबाडी आयो भन्ने कुरा चाहिँ हामीले यसाया 1 अध्यायमै हामी जान सक्छौँ। यसकारणले गर्दाखेरि हामीले बिबिचमा गएर है 2 अध्याय 3 अध्याय 4 अध्याय 15 20 50 यसरी हामी जाँदै जाँदै गर्दाखेरि 81 पढ्दाखेरि कतिचोटि हामीले बुझ्न सकिरहेका हुँदैनौँ। बिबिचमा हामीले हेर्ने भने साङ्केतिक शब्दहरू, दृष्टान्तका शब्दहरू बोलिएको छ अनि त्यो कुरालाई बुझ्नका निम्ति, व्याख्या गर्नका निम्ति आफैले बुझ्न पनि कतिचोटि हामीलाई गाह्रो परिरहेको हुन्छ। तर म आशा गर्दछु तपाईँहरूले बुझ्नु भएको छ। हामीले 67:1 अध्यायदेखि आज है 39 अध्यायसम्म हामीले पाठ गर्दै आएका छौँ अनि म आशा गर्दछु हामी सबैले नै बुझेका छौँ भनेर। र म सुरु गर्नेछु। यहाँनिर इजरायलको पाप र दासको आज्ञाकारिता भनेर दिएको छ, इजरायलको पाप र दासको आज्ञाकारिता। अब यहाँनिर इजरायलको पाप भनेर टपिकमा दिएको छ अनि दासको आज्ञाकारिता। आज विशेष गरेर परमेश्वरले चाहिँ इजरायली र याकुबलाई चाहिँ एउटा दास भनेर नामकरण दिनुभएको छ है। तपाईँले हिजस्ति पढ्दै गर्नुभयो होला 45:46 अध्यायदेखि लिएर 49 अध्यायसम्म आइपुग्दाखेरि चाहिँ परमेश्वरले इजरायली र याकुबको घरानालाई दास भनेर नामकरण दिनुभएको कुराहरू हामी पाउँछौँ है। एकदमै प्यारो नाम है, तिमीहरू चाहिँ मेरो एउटा दास हौ भनेर है त्यहाँनिर दिएका कुराहरू हामी पाउँछौँ। अनि दासको आज्ञाकारिता भनेर अर्को टपिक पनि दिएको कुराहरू छ, दासको आज्ञाकारिता। अनि यो दास चाहिँ कसलाई भनियो भन्दा अघि मैले भने इजरायल र याकुबको घरानालाई परमेश्वरले चाहिँ दासमा तुलना गर्नुभएको छ है। अनि त्यही कुरालाई यहाँनिर बताएको छ, म हजुरहरूको बिचमा पढ्नेछु। परमप्रभु यसो भन्नुहुन्छ, मैले त्यसलाई त्यागेपछि दिएकी तेरी आमाको त्यागपत्र कहाँ छ, अथवा मैले तिमीहरूलाई कुन साहुकारको हातमा बेचे,
प्रश्न चिन्ह यहाँनेरि खडा गरिएको छ, दुईटा प्रश्न चिन्ह छ। अब तपाईँहरूलाई यो प्रश्न चिन्ह उठेको सेन्टेन्सलाई यो दुईटा पचासको एक र एक पदलाई पढ्दै गर्दा म तपाईँहरूको बिचमा यो अध्यायलाई छोडेर 49 14 पदलाई म पढ्न चाहन्छु, त्यस पछाडि हामीलाई खुलास्ता हुनेछ। म पढिहाल्नेछु 50 एक पदलाई। परमप्रभु यसो भन्नुहुन्छ, मैले त्यसलाई त्यागेपछि दिए कि तेरी आमाको त्याग पत्र कहाँ छ प्रश्न चिन्ह, अथवा मैले तिनीहरूलाई कुन साहुकारको हातमा बेचे प्रश्न चिन्ह यहाँनेरि उठाइएको छ। तिमीहरूकै पापको कारणले, तिमीहरूकै पाप हरूले गर्दा तिमीहरू बेच्यौ र तिमीहरूकै अपराधको कारणले तिमीहरूकी आमा त्यागिएकी हौ। यहाँनेर तपाईँले पढ्दै गर्दाखेरि आमा भन्ने शब्द धेरैचोटि रिपिट भएको कुराहरू हामी पाउँछौँ है। आमा आमा भनेर दिएको छ है। यो आमा चाहिँ तपाईँ र मलाई जन्म दिने आमाको विषयमा चर्चा गरिएको होइन, तर आमा भन्ने शब्द चाहिँ विशेष गरेर याकुबको घराना अनि इजरायललाई बताएको कुराहरू हामी बाइबलमा पाउँछौँ। मैले चाहिँ त्यसरी पाएँ है। तपाईँहरूले अध्ययन गर्दा कसरी बुझ्नु भएको छ मलाई थाहा छैन। यहाँ आमा भन्ने शब्द एक पदमा दुईचोटि रिपिट भएको कुराहरू हामी पाउँछौँ। आमाको त्यागपत्र कहाँ छ, अथवा मैले तिमीहरूलाई कुन साहुकारको हातमा बेचे, तिमीहरूकै पाप हरूले गर्दा तिमीहरू बेच्यौ र तिमीहरूकै अपराधको कारण तिमीहरूकी आमा त्यागिएका हौ। परमेश्वरले यहाँनेरि इजरायलीहरूलाई यसैया अगमवक्तद्वारा यो भविष्यवाणी अगमवाणीको वचन आउँदै गर्दाखेरि प्रश्न गर्नुभएको कुराहरू हामी पाउँछौँ। किन चाहिँ परमेश्वरले इजरायलीको घरानाहरूलाई, त्यहाँका मानिसहरूलाई चाहिँ आज परमप्रभुले आफ्नो कुरा व्यक्त गर्दै हुनुहुन्छ अगमवक्तद्वारा भन्दाखेरि चाहिँ के मैले यहाँनेरि भनेको छ परमप्रभु यसो भन्नुहुन्छ। हेर्नुहोस् है त, अगमवक्तद्वाराले अगाडि नै भनेको छ कि यसैया अगमवक्तले भनेको छ कि यसैया अगमवक्तले यो कुरा भनिएको हो भनेर भनेको छैन, परमप्रभु यसो भन्नुहुन्छ। यसैया अगमवक्तको मुखद्वारा चाहिँ परमेश्वर इजरायलीहरूको जातिहरू कहाँ बोलिराख्नु भएको छ कि परमप्रभुले चाहिँ यो कुरा हजुरहरूलाई भन्दै हुनुहुन्छ, इजरायलीहरूलाई भन्दै हुनुहुन्छ कि मैले त्यसलाई त्यागेपछि दिए कि तेरी आमाको त्यागपत्र कहाँ छ प्रश्न चिन्ह गरेको छ। त्यागपत्र कहाँ छ, यहाँनिर साह्रो राम्रो कुरा है। यो एक पद मैले अध्ययन गर्दै थिएँ गहिरो रूपले, अनि मलाई है एकदमै यो कुरा मन पर्यो कि परमेश्वरले चाहिँ नि आज इजरायली जातिहरूलाई कति साह्रो माया गर्नुभएको, याकुबको घरानाहरूलाई कति साह्रो माया गर्नुभएको कुरालाई मैले त्यहाँनिर त्यस्तो प्रकारको एउटा पिक्चर, एउटा नक्सालाई देख्दै थिएँ यो 50 अध्ययन गर्दै गर्दाखेरि कि त्यसलाई त्यागेपछि दिए कि तेरी आमाको त्यागपत्र कहाँ छ प्रश्न चिन्ह, अथवा मैले तिमीलाई कुन साहुकारको हातमा बेचे है। यहाँनेरि कस्तो एउटा दुःख लाग्दो कुरा परमप्रभुद्वारा आज परमेश्वरले चाहिँ यसै अगमवक्तद्वारा इजरायलीहरूको बिचमा यो प्रश्न गरेका कुराहरू हामी पाउँछौँ है। आज यो आमा भन्ने शब्द चाहिँ इजरायलीहरूलाई बताएको छ, याकुबको घरानाहरूलाई बताएको छ। तपाईँले यसाया 49:3 गएर हेर्नुहोस् त के भनेको छ, दास भनेर यहाँनेरि तुलना गर्नुभएको छ। म पढ्नेछु अलिकति 50 म अलिकति तलमाथि पनि जान्छु होला, हामीलाई बुझ्न आवश्यक छ। 49:3 उहाँले मलाई भन्नुभयो, त मेरो दास इजरायल होस्, तमा नै मेरो ऐश्वर्य म प्रकट गर्नेछु। हेर्नुहोस् यहाँनेरि पनि दास भन्ने शब्द प्रयोग गरिएको छ याकुबको घरानालाई। तपाईँले 49:6 गएर हेर्नुभयो भने पनि यो कुरा दास भन्ने शब्द प्रयोग गरेको कुराहरू हामी पाउँछौँ। याकुबको घराना र इजरायलको बाँकी भागलाई फर्काइ ल्याउनका निम्ति चाहिँ तिमीहरू चाहिँ मेरो दास हौ भनेर चाहिँ 49:3-6 पनि यो दास भन्ने शब्द प्रयोग गरेको कुराहरू हामी पाउँछौँ। परमेश्वरले इजरायलीको घरानालाई, याकुबको घरानालाई चाहिँ मेरो दासहरू हौ तिमीहरू भनेर यहाँनेर यो नाम दिएको कुराहरू हामी पाउँछौँ। यसै कारणले गर्दाखेरि परमेश्वरले यो कुरा किन प्रश्न गरियो 50 एक पदमा आउँदाखेरि चाहिँ के मैले तिमीहरूलाई त्यागे भनेर तिमीहरूसँग के त्यस्तो कुनै प्रकारको प्रमाण छ त भनेर
यसरी है सोधे जस्तै परमेश्वरले यहाँनेरि प्रश्न चिन्ह खडा गर्नुभएको छ। किन भन्दाखेरि चाहिँ आज परमेश्वरले यसैया अगमभक्तद्वारा चाहिँ आज किन चाहिँ यो के तिमीहरूसँग तिमीहरूको आमालाई मैले त्यागे भनेर तिमीहरूसँग त्यस्तो कुनै प्रकारको प्रमाण छ त? के मैले तिमीहरूलाई साँच्चीकै त्यागेको हो त? के तिमीहरूसँग त्यस्तो कुनै प्रकारको साँच्चीकै एउटा प्रमाण छ, त्यागपत्र छ भनेर चाहिँ प्रश्न गरिएको कुराहरू? के मैले तिमीहरूलाई साहुकारको हातमा बेचेको हुँ? के तिमीहरूसँग त्यस्तो प्रकारको कुनै पनि प्रमाणहरू छ त भन्ने जस्तै गरेर यहाँनिर परमेश्वरले आज इजरायलीहरूलाई प्रश्न गरेको कुराहरू हामी पाउँछौँ। किन भन्दाखेरि चाहिँ यो कुरा चाहिँ परमेश्वरले यसैया अगमभक्तद्वारा किन बोल्नुभयो भन्दाखेरि तपाईँले यसैया 39:14 हेर्नुहोस्, त्यहाँनेरि स्पष्ट दिएको छ। किन भन्दाखेरि चाहिँ आज इजरायलीहरूका कति मानिसहरूले चाहिँ परमेश्वरलाई यो कुरा भन्नुभएको थियो कि तपाईँले हामीलाई त्याग्नु भएको छ, तपाईँले हामीलाई बिर्सनु भएको छ, अथवा मलाई त्याग्नु भएको छ, परमप्रभुले हामीलाई बिर्सनु भएको छ भन्ने कुरा चाहिँ परमेश्वरलाई ब्लेम लगाएको थियो। परमेश्वरसँग यसरी बोलेका थिए इजरायलीहरूले। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ इजरायलीहरूप्रति आफ्नो हृदयलाई प्रकट गरिरहेको छ, हृदयलाई प्रकट गरिरहेको कुरालाई 50 हामी पाउन सक्छौँ। कहाँ मैले तिमीहरूलाई बिर्सेको छु, कसरी भुलेको छु तिमीहरूलाई, तिमीहरू कसरी भन्न सक्छौ कि तिमीहरूसँग त्यस्तो कुनै पनि आज प्रमाण पत्र छ भनेर चाहिँ प्रश्न चिन्ह गरेको कुराहरू हामी पाउँछौँ। म तपाईँहरूलाई यसैया 39:14 म पढ्नेछु, हामीलाई स्पष्ट हुनेछ। तर सियोनले भन्यो, परम प्रभुले मलाई त्याग्नु भएको छ, मेरा परम प्रभुले मलाई बिर्सनु भएको छ। अब म 14 मात्रै पढ्दिनँ, 15 र 16 पनि पढ्नेछु र त्यसको सन्दर्भ हामीलाई बुझ्न सजिलो हुनेछ। यहाँनेरि भनेको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? प्रश्न चिन्ह गरेको छ। आफूले जन्माएको बालकलाई के त्यसले ठिटाउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिन। हेर, मैले तँलाई मेरो हातकेलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामुने छन्। आमेन। कस्तो राम्रो कुरा यहाँनेरि परमप्रभुले बोल्नु भएको कुराहरू हामी पाउँछौँ। हेर त, एउटा उदाहरण, एउटा आमाको उदाहरण। अघिदेखि मैले आमा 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 भन्ने शब्द डोर्याइराखेको छु है, अनि दास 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 शब्द यहाँनेरि परमेश्वरले बोल्नु भएको कुराहरू हामी पाउँछौँ। अनि यहाँनेरि तपाईँले है, यहाँनेरि साह्रो राम्रो कुरा, परमेश्वरले चाहिँ किन चाहिँ 50 आइपुग्दा 1 यो कुरा भन्नुभयो त? प्रश्न चिन्ह उठाउनु भयो इजरायली जातिहरूलाई भन्दाखेरि चाहिँ इजरायली जातिहरूले चाहिँ परमेश्वरलाई यो प्रकारको एउटा ब्लेम जस्तो, अथवा परमेश्वरलाई यसरी उनीहरूले दोष लगाइरहेका थिए है। परमेश्वरले चाहिँ परमेश्वरलाई चाहिँ इजरायलीहरूले नकारात्मक एउटा नकारात्मक प्रकारले मात्रै बुझिरहेको थियो कि आज उनीहरूले चाहिँ के भन्दै थियो, परमप्रभुले हामीलाई अब त्याग्नु भइसक्यो, त्यागिसक्नु भयो, त्याग्नु भएको छ, कि परमेश्वरले चाहिँ हामीलाई बिर्सिसक्नु भएको छ भनेर भन्दै गर्दाखेरि चाहिँ आज यसैया अगमभक्तद्वारा आज है 50:1 आइपुग्दाखेरि परमेश्वरले यसैया अगमभक्तद्वारा इजरायलीहरूको बिचमा बोल्दै हुनुहुन्छ कि के तिमीहरूसँग तिमीहरूकी है तिमीहरूकी आमालाई त्यागेको तिमीहरूसँग त्यस्तो केही त्यागपत्र छ है? प्रश्न चिन्ह गरे, कहाँ छ त्यागपत्र? कस्तो मजाले परमेश्वरले यहाँनेरि है इजरायलीहरूले गरेको त्यो बिलाउन, इजरायलीहरूले गरेको त्यो एउटा परमेश्वरलाई लगाएको दोषको है प्रति उत्तर चाहिँ परमेश्वरले आज दिएको कुराहरू हामी यहाँनेरि पाउन सक्छौँ। कि कुनै आमाले आफ्नै दुधे बालकलाई बिर्सन सक्छ र? है, यहाँनेरि साह्रो राम्रो, एउटा दुधे बालक भर्खर जन्मन लागेको जन्मिसकेको बालक र एउटा आमाको उदाहरण दिएको छ। के कुनै आमाले एउटा दुधे बालकलाई बिर्सन सक्छ र? है, के एउटा कुनै आमाले आफ्नो एउटा बालकलाई ठिट्याउँदैन र? यहाँनेरि ठिट्याउँदैन भन्ने शब्द पनि तपाईँले कोट गर्न सक्नुहुन्छ। बिर्सन सक्छ र, ठिट्याउँदैन र, है,
छिट्याउने छिट्याउँदैन र परमेश्वरको प्रेम है कति महान छ हामीले हितोपदेशको पुस्तकमा पाउन सक्छौँ कि एउटा बाबुले एउटा छोरालाई प्रेम गर्छ भने उसले ताड्न दिन्छ भनेको छ। तर यदि एउटा बाबुले एउटा छोरालाई प्रेम गर्दैन भने उसले ताड्न पनि दिँदैन भनेर हितोपदेशको पुस्तकमा दिएको छ। अनि यही शब्द आज यहाँनिर 15 पदको है 39 अध्यायको 15 पदको ख खण्डमा दिएको छ कि है जन्माएको बालकलाई के त्यसले ठिट्याउँदैन र भनेर प्रश्न चिन्ह गरेको छ। आज बिर्सन सक्छ र ठिट्याउँदैन र भन्ने शब्दहरू यहाँनिर विशेष गरेर दिएको कुराहरू हामी पाउँछौँ। त्यसले बिर्सन पनि सक्छ तर म त तँलाई बिर्सन सक्दिन। कति राम्रो कुराहरू परमेश्वरले यसाया अगमभक्तद्वारा इजरायलीहरूको जातिहरूमा बोल्नु भएको कुराहरू हामी पाउँछौँ। परमेश्वरको हृदय चाहिँ एउटा आमाको हृदय है एउटा बाबुको हृदय है एउटा पिताको हृदयलाई हामी यहाँनिर देख्न सक्छौँ। अनि उनले उहाँले भन्दै हुनुहुन्छ परमेश्वरको हृदय चाहिँ यसाया अगमभक्तद्वारा बोलेको छ कि म चाहिँ हेर है एउटा संसारको आमाले त एउटा दुधे बालकलाई बिर्सन सक्दैन है एउटा आफूले जन्माएको छोरालाई एउटा आमाले त ठिट्याउँछ भने के म ठिट्याउन पाउँदिन र म ठिट्याउन पाउँदिन र है हामी सबैलाई थाहा छ ठिट्याउने शब्द ताडना चेताउनेका कुराहरू होइन बेला बेला हप्काउने कुराहरू बेला बेला बिर्सिदिएको जस्तो कतै मतिर फर्की पो हाल्छ कि भनेर यही शब्द हो ठिट्याउँदिन र भनेर यहाँनिर दिएको छ। के आफ्नै एउटा दुधे बालकलाई आफूले जन्माएको बालकलाई आफ्नै आमाले ठिट्याउँदैन र कहिले काहीँ भने जस्तै गरेर यहाँनिर यो शब्द दिएको छ। त्यस्तै हो म पनि है तर म तिमीहरूलाई कहिले पनि बिर्सन्दिनँ है तिमीहरूको जन्म दिने आमाले त एउटा दुधे बालकलाई बिर्सँदैन एउटा एउटा आमा बालकलाई एउटा के भन्नु ठिट्याउँछ भनेदेखिलाई म पनि त ठिट्याउँछु है तिमीहरूको आमाले तिमीहरूलाई बरु बिर्सन सक्छ होला तर म त तिमीहरूलाई कहिले पनि बिर्सन्दिनँ है। कस्तो राम्रो उदाहरण दिनुभएको छ कति असल उदाहरण दिनुभएको छ बरु तिमीहरूको जन्म दिने आमाले तिमीहरूलाई बिर्सन सक्छ होला। यो वचन पढ्दै गर्दाखेरि नि परमेश्वरले बोल्नु भएको बाणीहरू चाहिँ एक एक पुरा भएको छ। कसरी भन्दाखेरि चाहिँ यहाँनिर ठिट्याउँदैन र बिर्सन्दैन र भन्ने शब्द मा मात्रै परमेश्वरले नबोलेर अर्को कुरालाई पनि यहाँ भन्नुभएको छ बरु तिमीहरूको आमाले बिर्सन सक्छ होला तर म तिमीहरूलाई कहिले पनि बिर्सन्दैन। यो कुरा सही छ है हामीले संसारमा हेऱ्यौँ भने एउटा जन्म दिने आमाले एउटा बालकलाई बिर्सेर गएको छ है त्यागेर गएको छ उसले भुलेर गएको छ अनि यही कुरा हामी यहाँनिर देख्न सक्छौँ है जन्माइराखेर उसले भुलेर गएको छ बिर्सेर गएको छ छाडेर गएको छ तर यहाँनिर परमेश्वरले के भन्नुभएको छ तर म त तँलाई कहिले पनि बिर्सन सक्दिनँ हेर मैले तँलाई मेरो हात केलामा खोपेर राखेको छु तेरा पर्खालहरू निरन्तर मेरै सामुने छन्। कति असल कुरा एउटा बालक एउटा दुधे बालक र एउटा आमाको उदाहरण दिनुभएको छ अनि आमा चाहिँ परमेश्वर हुनुहुन्छ भने एउटा दुधे बालक चाहिँ इजरायलीहरू तपाईँ र म भनेर पनि यहाँनिर बुझ्न सक्छौँ। परमेश्वरले चाहिँ नि इजरायलीहरूलाई हात हातै आफ्नो हृदयमा आफ्नो नाउँ खोपेर जसरी माया गर्नुभयो बोकेर सँगसँगै हिँड्नुभयो हृदयमा राखेर सँगसँगै हिँड्नुभयो त्यसरी नै तपाईँ र मलाई पनि परमेश्वरले हृदयको पाटीमा हात केलामा खोपेर तपाईँ र मलाई सँगसँगै यी दिनहरूमा पनि हिँडिराख्नु भएको छ है। हामीले यो कुरा पनि प्रकाश पाउन सक्छौँ परमेश्वरलाई महिमा होस्। अनि यो कुरा यसाया अगमभक्तद्वारा आज इजरायलीहरूको जीवनमा बोल्नु भएको कुराहरू हामी पाउँछौँ। यसै कारणले गर्दा 50 अध्यायमा आइपुगेर परमेश्वरले यसाया अगमभक्तद्वारा इजरायलीका मानिसहरू प्रति यो शब्द प्रयोग गरेको छ यो प्रश्न चिन्ह खडा गरेको छ कि परमप्रभु यसो भन्नुहुन्छ मैले त्यसलाई त्यागेपछि दिएकी तेरी आमाको त्यागपत्र कहाँ छ अथवा मैले तिमीलाई कुन साहुकारको हातमा बेचे तिमी भनेर यहाँनिर प्रश्न गरेको छ है। त्यसो भए मैले तिमीहरूलाई साँच्चीकै भुलेको हो भने साँच्चीकै तिमीहरूलाई मैले माया मारेको हो भने मेरो प्रेमदेखि तिमीलाई टाढा बनाएको हो भने त्यसो भए त्यसको प्रमाण कहाँ छ त मलाई
देऊ न भने जस्तै गरेर परमेश्वरले इजरायलीहरूप्रति प्रश्न चिन्ह खडा गरेको कुराहरू हामी पाउँछौँ। अघि हामीले 39:14-15 स्पष्ट है पढेका छौँ कि बरु तिमीहरूलाई एउटा दुधे बालकलाई जन्माएको आमाले बरु बिर्सन सक्छ होला, तर म तिमीहरूलाई कहिले पनि बिर्सन्दिन। तिमीहरूलाई आफ्नै आमाले छोडेर जान सक्छ होला, बिर्सिएर जान सक्छ होला, तिमीहरूलाई माया मार्न सक्छ होला, तर म तिमीहरूलाई कहिले पनि म बिर्सिँदिन। तिमीहरूको हातलाई तिमीहरूको नाउँलाई मेरो हत्केलामा खोपेर राख्छु, तिमीहरूको नाउँलाई एक एक नाउँलाई मेरो हृदयको पाटीमा मैले लेखेर राखेको छु। म चाहिँ त्यस्तो खालको परमेश्वर हुँ भनेर परमेश्वरले आफैलाई यसैया अगमभक्तद्वारा इजरायलीहरूको बिचमा बोलिराख्नु भएको कुराहरू, प्रेम प्रकट गरिराख्नु भएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। त्यसो भए तिमीहरूको आमालाई मैले त्यागेको भने त्यो त्याग पत्र कहाँ छ? अब मलाई प्रमाण देऊ न त। परमेश्वरले यति साह्रो इजरायलीहरूको घरना र याकुबको घरनालाई आफ्नो प्रेम व्यक्त गरिराख्नु भएको छ। म चाहिँ यस्तो खालको परमेश्वर हो, म तिमीहरूलाई कहिले पनि बिर्सन सक्दिन, म तिमीहरूलाई कहिले पनि भुल्न सक्दिन। तर तिमीहरूलाई बरु आमाले तिमीहरूलाई जन्मने आमाले भुल्न सक्छ होला, तर म तिमीहरूलाई कहिले पनि भुल्दिनँ। म चाहिँ त्यस्तो खालको परमेश्वर हुँ भनेर चाहिँ परमेश्वरले आफैलाई एउटा प्रमाण दिँदै हुनुहुन्छ है। एउटा यसै अगमभक्तद्वारा त्यो बाढी दिइराख्नु भएको कुराहरू, त्यो प्रेम प्रकट गरिराखेको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ है। हामी एक पदमा हामी धेरै बेर अल्झ्यौँ, अब म सरासर जानेछु। अब यो प्रश्न चिन्ह खडा गर्दै गर्दा एक पदमै प्रति उत्तर दिएको छ परमेश्वरले, तिमीहरूलाई चाहिँ मैले बिर्सेको होइन, तिमीहरूलाई चाहिँ मैले माया मारेको होइन, तिमीहरूलाई मैले त्यागेको होइन, तिमीहरूलाई मैले साहुकारको हातमा बेचेको पनि होइन। तर यी सबै चाहिँ के कारणले भएको तिमीहरूलाई थाहा छ भने जस्तै गरेर यहाँनिर एन्सर पनि दिनुभएको छ। साह्रै मजा लाग्दो कुरा हामी स्पष्ट पाउन सक्छौँ। एक पदको ख खण्डमा तिमीहरूकै पापहरूले गर्दा तिमीहरू बेचियौ प्रति उत्तर यही छ, र तिमीहरूकै अपराधको कारण तिमीहरूकी आमा त्यागिएका हौ है। कस्तो यहाँनिर स्पष्ट दिएको कुराहरू हामी पाउँछौँ, तिमीहरूकै पापहरूले गर्दा तिमीहरू बेचिएका हौ, मैले बेचेको होइन, तिमीहरूलाई चाहिँ मैले चाहिँ आज है बेचेको होइन, तिमीहरूलाई मैले त्यागेको पनि होइन, तिमीहरूलाई मैले बिर्सेको पनि होइन, तर यी सबै कारण चाहिँ तिमीहरू नै हौ, तिमीहरूले नै गरेको पापले गर्दा तिमीहरू बेचिएका हौ, तिमीहरूकै अपराधको कारणले गर्दा तिमीहरू चाहिँ त्यागिएका हौ है। परमेश्वरले स्पष्ट यसै अगमभक्तद्वारा इजरायली जातिहरूलाई याकुबको घरानाहरूलाई चाहिँ मजाले यसरी आज अगमबाडी भविष्यवाणीद्वारा आज अगमभक्तद्वारा प्रकट भएको कुराहरू हामी पाउँछौँ। आज परमेश्वरले नि माया गर्नुहुन्छ, अनि माया सँगसँगै आफ्नो जातिहरूले आफ्नो प्रजाहरूले गरेको गल्तीलाई पनि देखाइदिनुहुन्छ है। अघि मैले भन्दै थिएँ एउटा पिताले पुत्रलाई प्रेम गर्छ भने त्यहाँनेरि साँच्चीकै माया गर्ने बुवाले चाहिँ आफ्नो पुत्रलाई के गर्छ, ताड्न पनि दिन्छ भनेको छ। तर यदि एउटा बुवाले एउटा छोरालाई प्रेम गर्दैन भने उसले ताड्न पनि दिँदैन है। यहाँनेरि इजरायली घरानाहरूलाई परमेश्वरले आज है याकुबको घरानालाई परमेश्वरले यसै अगमभक्तद्वारा तपाईँले हामीलाई बिर्सनु भयो, तपाईँले हामीलाई माया मार्नु भयो, तपाईँले हामीलाई चाहिँ साहुकारको हातमा बेचिदिनु भयो, तपाईँले हामीलाई अब माया मार्नु भयो, त्याग्नु भयो भन्दै गर्दाखेरि परमेश्वरले यहाँनेरि भनेको छ, मैले होइन, मैले तिमीहरूलाई त्यागेको पनि होइन, मैले बिर्सेको पनि होइन, तिमीहरूलाई मैले कसैको हातमा बेचेको पनि होइन। यो त्यागिनुको कारण, बेचिनुको कारण है, तिमीहरूलाई तिमीहरू टाढिनुको कारण चाहिँ एउटै कारण छ, तिमीहरूको पापले गर्दा। यहाँनेरि हामी एउटा ठुलो प्रकाशलाई पाउन सक्छौँ है, ठुलो प्रकाशलाई पाउन सक्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आज कतिचोटि हामीले पनि है परमेश्वरसँग प्रार्थना गर्दै गर्दा, परमेश्वरको उपस्थितिमा गएर परमेश्वरसँग अन्तर्विन्ती गर्दै गर्दा, हाम्रो एउटा विश्वासी जीवन जिउँदै गर्दाखेरि हामी कतिचोटि हामीले आफैलाई फर्केर हेरिरहेका हुँदैनौँ है, आफैले आफैलाई फर्केर हेरिराखेका हुँदैनौँ। जसरी यो इजरायलीहरूले परमेश्वरलाई दोष लगाइरहेको छ,
कि तपाईँले हामीलाई त्याग्नु भयो, तपाईँले हामीलाई बिर्सनु भयो भनेर दोष लगाउँदै गर्दा यसै अगमभक्तद्वारा बाढी आएको छ कि परम प्रभु यसो भन्नुहुन्छ, मैले तिमीहरूलाई कहिले त्यागे, कहिले तिमीहरूलाई मैले बिर्से। है, कस्तो राम्रो कुराहरू आज हामीलाई पनि यो वचन अध्ययन गर्दै गर्दा शिक्षा छ, चुनौती छ, चेतावनी छ, तपाईँ र मलाई पनि आज घचघचाइराखेको छ। कतिचोटि हामीले परमेश्वरलाई प्रश्न चिन्ह खडा गरिराखेका हुन्छौँ, प्रभु तपाईँले मलाई त्याग्नु भयो, खै त मेरो प्रार्थनाको प्रति उत्तर, म आज यस्तो अवस्थामा बिरामी भएर लडिराखेको छु, म आज यस्तो अवस्थाबाट परिवारमा आज गुज्रेर बसिराखेको छु, मेरो जीवनमा यस्तो कुराहरू भइराखेको छ, खोइ तपाईँ कहाँ हुनुहुन्छ भनेर हामी कतिचोटि परमेश्वरलाई प्रश्न चिन्ह, एउटा फुल स्टप परमेश्वरलाई लगाइराखेका हुन्छौँ, ठुलो क्वेसन राखिराखेका हुन्छौँ। तर कतिचोटि हामी आफैलाई फर्केर हेरिराखेका हुँदैनौँ। है, परमेश्वरले यहाँनिर यति असल कुराहरू भनेको छ, तिमीहरूलाई मैले त्यागेको होइन त, तिमीहरूलाई मैले बिर्सेको पनि होइन, तिमीहरूलाई मैले कसैको हातमा साहुकारको हातमा बेचेको पनि होइन, तर तिमीहरूलाई थाहा छ यो बेचिनुको कारण, त्यागिनुको कारण चाहिँ एउटै कारण छ, तिमीहरूकै आफ्नै पापको कारणले गर्दा, तिमीहरूको आफ्नै अधर्मको कारणले गर्दा तिमीहरू बेचिएका हौ। है, आज हामीलाई पनि यो अध्ययन गर्दै गर्दाखेरि प्रभुको वचनले हामीलाई यो कुरा सिकाउँछ कि हामीले परमेश्वरलाई प्रश्न चिन्ह गर्नुभन्दा अगाडि चाहिँ हामीले आफूलाई आफूलाई फर्केर हेर्नुपर्छ। है, प्रभु आज म कहाँ चुकेको छु, हामी बिरामी हुँदा होस्, हामी आपद विपदबाट भएर जानु पर्दा किन नहोस्, हामी परीक्षाबाट भएर जानु पर्दा किन नहोस्, हामी जुनसुकै अवस्थाबाट भएर जानु पर्दा किन नहोस्, है, तर त्यतिखेर तपाईँ र मैले आफैलाई फर्केर हेर्नु सक्नुपर्छ। अनि यो चाहिँ आज अध्ययनले तपाईँ र मलाई सिकाएको छ। दुई पदमा, म त्यहाँ आउँदा किन कोही मानिस थिएन, साह्रै राम्रो दुई पदले भन्दैछ। परमेश्वरले नि इजरायली जातिहरूलाई यति साह्रो माया गर्नु भएको छ, यहाँनिर चाहिँ परमेश्वरले इजरायली जातिहरूलाई बोलाउन आउनु भएको छ, खोज्नु आउनु भएको छ, अनि उहाँले आफ्नो हृदयको कुरा चाहिँ यसै अगमभक्तद्वारा प्रकट गर्नु भएको कुराहरू हामी यहाँ बुझ्न सक्छौँ। दुई पदमा हेर्नुहोस्, म त्यहाँ आउँदा किन कोही मानिस थिएन, हेर्नुहोस् है, यहाँ साह्रो राम्रो कुराहरू बताएको छ। परमेश्वर चाहिँ इजरायली जातिहरूलाई खोज्दै आउनु भएको कुराहरू हामी यहाँनेरि बुझ्न सक्छौँ। है, म त्यहाँ आउँदा किन कोही मानिस थिएन, प्रश्न चिन्ह, मैले बोलाउँदा मलाई जवाब दिने किन त्यहाँ कोही थिएन, के मेरो हात तिमीहरूलाई छुटाउन नसक्ने गरी छोटो भएको थियो। कस्तो राम्रो कुराहरू यहाँनेरि परमेश्वरद्वारा, परमेश्वरले यसैया अगमभक्तद्वारा बोल्नु भएको कुराहरू हामी यहाँनिर पाउँछौँ। मैले मेरो प्रजालाई बचाउन जाँदा किन तिनीहरू आएनन्, मैले बोलाउँदा किन तिनीहरूले जवाब दिएनन्, के म तिनीहरूलाई बचाउन नसक्ने प्रकारको कमजोर थिए र, अथवा म आफ्नो एउटा के भनौँ, है, यहाँनिर परमेश्वरले आफ्नो कुरालाई प्रकट गरिराख्नु भएको कुराहरू हामी यहाँनिर देख्छौँ। मैले बोलाउँदा तिनीहरूले जवाब दिएन, मैले भाइ तिनीहरूलाई बचाउन जाँदाखेरि तिनीहरू कोही पनि आएन भनेर चाहिँ यहाँनिर परमेश्वरको वचन दुई पदमा यसरी हामी पाउँछौँ। परमेश्वर चाहिँ खोज्नका निम्ति आउनु भएको छ, बोलाउन आउनु भएको छ, अनि त्यही कुरा भनिएको छ, प्रकट गरिएको छ, यसै अगमभक्तद्वारा तिमीहरूलाई छुटाउन नसक्ने गरी छोटो भएको थियो र, मैले बोलाउँदाखेरि तिमीहरूले मलाई जवाब दिएनौ, म खोज्न आउँदा बचाउन आउँदाखेरि तिमीहरू म कहाँ कहिले पनि आएनौ, के तिमीहरूलाई बचाउन नसक्ने गरी मेरो हात छोटो भएको थियो र, के तिमीहरूको उद्धार गर्नलाई मसित शक्तिको अभाव थियो र। कस्तो राम्रो कुराहरू यहाँनिर लेखिएको छ। है, परमेश्वरले आफ्नो हृदयको प्रेमको कुराहरू प्रकट गरिराख्नु भएको छ इजरायलीहरू प्रति, यकुबको घरानाहरू प्रति, जसले चाहिँ परमेश्वरलाई ब्लेम लगाइरहेको थियो, तपाईँले हामीलाई बिर्सनु भयो, तपाईँले हामीलाई माया मार्नुभयो, तपाईँले हामीलाई त्याग्नु भयो भनेर परमेश्वरलाई दोष लगाइराख्नु भएको थियो। तर परमेश्वरले यसै अगमभक्तद्वारा यति मजाले भनेको छ, मैले तिमीहरूलाई त्यागेको होइन, मैले तिमीहरूलाई बिर्सेको पनि होइन, तर मैले बिर्सिनु भन्दा पनि त्याग्नु भन्दा पनि सबै यी कारण चाहिँ तिमीहरूकै पापको कारणले गर्दा तिमीहरू त्यागिएको हौ,
तिमीहरू बिर्सिएको जस्तो हौ भनेर यहाँनिर प्रभुको वचनले भन्छ। तर पनि तिमीहरू बिर्सिँदा तिमीहरू त्यागिँदा पनि म तिमीहरूलाई बोलाउन आए, तिमीहरूलाई खोज्न आए, तिमीहरू कहिले पनि मेरो आवाजलाई सुने जस्तो गरेनौ। तिमीहरूलाई मैले बटुल्न आए तर तिमीहरू कहिले पनि म भएकोमा आएनौ। के तिमीहरूलाई थाहा थिएन मेरो हात चाहिँ तिमीहरूलाई म बचाउन सक्थेँ नि, मसँग त्यस्तो प्रकारको शक्ति थिएन र? है, साह्रो मजाले परमेश्वरले यहाँनिर भन्नुभएको छ। के तिमीहरूको उद्धार गर्नलाई मसित शक्तिको अभाव छ? मेरो मामुली हप्काईले समुद्रलाई म सुकाउँछु, नदीहरूलाई मरुभूमि पारिदिन्छु, पानीको कमीले गर्दा त्यहाँका माछाहरू सर्छन् र तिर्खाले मर्छन्, म आकाशलाई अन्धकारले ढाक्छु र त्यसलाई भाङ्रा उडाइदिन्छु। परमेश्वरले यहाँनिर स्पष्ट भन्नुभएको छ कि तिमीहरू चाहिँ पापले गर्दा त्यागिएकी हौ, बिर्सिएकी हौ, तर पनि मैले त्यस्तो अवस्थामा पनि तिमीहरूलाई बोलाउन आए, खोज्न आए, बटुल्न आए, तर तिमीहरूले मेरो कुरालाई सुनेनौ। किन भन्दाखेरि मसँग चाहिँ यस्तो प्रकारको शक्ति थियो कि एउटा समुद्रलाई पनि म सुख जमिन पार्न सक्ने थिएँ। तिमीहरूले प्रार्थना गर्दाखेरि मेरो हात चाहिँ बचाउन सक्ने हात थियो, मसँग त्यस्तो खालको शक्ति थियो, तर पनि किन तिमीहरू मेरो सामु आएनौ? मैले बोलाए तिमीहरूलाई, घरिघरि तिमीहरूलाई बोलाए, मेरो नाउँमा मैले तिमीहरूलाई कतै फर्किन्छ कि भनेर बटुल्न चाहे, तर तिमीहरूले कहिले पनि सुनेनौ। साह्रो राम्रो कुरा आज परमेश्वर यो अध्ययनद्वारा तपाईँ र मसँग पनि बोलिराख्नु भएको छ। कतिचोटि परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ, कतिचोटि घचघचाउनुहुन्छ, है, उहाँ वचनद्वारा बोल्नुहुन्छ। हामी यसरी अध्ययन गर्दै गर्दा होस्, चाहे कसैले प्रचार गरेको सुन्दै गर्दा किन नहोस्, चाहे युट्युबबाट हामी वचन सुन्दै गरेको किन नहोस्, परमेश्वर चाहिँ वचनद्वारा बोल्नुहुन्छ। नम्बर वान, अगमभक्तद्वारा बोल्नुहुन्छ, पुजारीहरूद्वारा बोल्नुहुन्छ, कसैले वचन बोल्दैछ भने त्यहाँबाट पनि परमेश्वरको आवाज हामीसँग गुनगुनाइराखेको हुन्छ। है, आज तपाईँ र मलाई पनि यो वचन अध्ययन गर्दै गर्दा यो बेलुकीको समयमा प्रभुले यस्तो मजाको एउटा प्रकाश, प्रेमको प्रकाश दिइराख्नु भएको छ कि परमेश्वर चाहिँ कति साह्रो प्रेमिलो। है, हामी आफ्नै पापको कारणले लादिँदा पनि, हामी आफ्नै अधर्मले गर्दा परमेश्वरसँग टाढा हुँदा पनि परमेश्वर चाहिँ बोलाउन आउनु हुँदो रहेछ, परमेश्वर चाहिँ बटुल्न आउनु हुँदो रहेछ। है, हामी दाहिने देब्रे भएर बाटो लाग्दा पनि कतै मेरो छोराछोरी फर्की पो हाल्छन् कि, कतै मेरो छोराछोरी मेरो सामु आइपो हाल्छन् कि भनेर उहाँले बोलाउनु हुँदो रहेछ। हालेलुया, परमेश्वरलाई महिमा होस्। हाम्रो परमेश्वर चाहिँ कति महान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ, है, आज उहाँले चाहिँ प्रेम मात्रै गरिरहनु हुँदैन, उहाँले चाहिँ चेतावनी पनि दिनु हुँदो रहेछ, है, उहाँले ठिट्याउनु पनि हुनुहुँदो रहेछ भन्ने कुराहरू हामी यहाँबाट पाउँछौँ। चार पदले भन्छ, थाकेकोलाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाएको बोली दिनु भएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ। सिक्नेलाई चाहिँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। परमप्रभु परमेश्वरले मेरो कान खोलिदिनु भएको छ र म बागी भइन, म पछि हटिन। मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र दारी लुच्नेहरूलाई मैले गाला फर्काइदिए, ठट्टा र थुकाईबाट मैले मेरो मुख लुकाइन। कस्तो राम्रो छ पदमा पनि हेर्नुहोस्, चार र पाँच र छ पदमा पनि परमप्रभुले, है, इजरायलीहरूले गरेको व्यवहारले, है, व्यवहार कस्तो थियो भन्ने कुराहरू परमेश्वरले यहाँनिर प्रकट गरिराख्नु भएको छ। तिमीहरूको जातिले, तिमीहरूले मलाई यस्तो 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 प्रकारको व्यवहार गर्यौ, तर पनि मैले के गरेँ, मैले मेरो गाला तिमीहरूपट्टि नै फर्काइदिए। तिमीहरूले मलाई यहाँनिर, मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र दारी लुच्नेहरूलाई मेरो गाला फर्काइदिए, ठट्ट र थुकाईबाट मैले मेरो मुख लुकाइन। है, इजरायलीहरूले परमेश्वरलाई कतिचोटि सरापे होला, कतिचोटि गनगनाए होला, होइन, कतिचोटि परमेश्वरप्रति उनीहरूले गनगन गरे होला, यो भएन त्यो भएन। हामी प्रस्थानको पुस्तकमा यो कुरा स्पष्ट पाउँछौ, कतिचोटि परमेश्वरलाई आज दोष लगाएको कुराहरू। है, तर पनि यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ, है, मैले मेरो पीठ तिमीहरू पिट्नेहरूलाई, मलाई पिट्नेहरूलाई मैले मेरो पीठ
फर्काइदिए, मेरो दाढी लुज्नेहरूलाई मेरो गाला फर्काइदिए, मैले कहिले पनि उनीहरूसँग एउटा रियाक्सन देखाइन, उनीहरूले गरेको व्यवहार, उनीहरूले जस्तो मलाई नराम्रो व्यवहार गर्यो मैले त्यस्तै उनीहरूलाई गरिनँ, बरु उल्टै उनीहरूले पिटे पिटे तापनि मेरो पिठ उदैतिर मैले फर्काइदिएँ। कस्तो राम्रो कुराहरू है, मेरो दाढी लुज्नेलाई मेरो गाला मैले उल्टै फर्काइदिएँ, मैले कहिले पनि बदला लिन। आज यहाँ प्रेमको कुराहरू हामी पाउँछौँ। सात पदमा म शर्ममा पर्ने छैन किनकि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, यसर्थ मैले मेरो मोहडा दर्शन चमक जस्तै स्थिर पारेको छु र म चाहन्दछु कि म लाजमा पर्ने छैन। यहाँनेरि साह्रै राम्रो कुराहरू, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने के हो भन्ने कुरा मलाई स्पष्ट थाहा छ, म शर्ममा पर्ने छैन। उनीहरूले यदि मेरो विरुद्धमा मलाई नराम्रो गर्छ भने ठिकै छ, गरून्, सबै कुरो म उनीहरूलाई नै दिन्छु, एक दिन म शर्ममा पर्ने छैन है। परमेश्वरले उहाँले भन्दै हुनुहुन्छ, म पिताको अगाडि एक दिन शर्ममा पर्ने छैन किनकि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, यसर्थ मेरो मैले मेरो मोहडा दर्शन चमक जस्तै स्थिर पारेको छु र म जान्दछु कि म लाजमा पर्ने छुइनँ है, म जान्दछु म लाजमा पर्ने छुइनँ, मलाई निर्दोष ठहराउनु हुने मेरो नजिकै हुनुहुन्छ। परमेश्वरको पुत्र यसैया अगमभक्तद्वारा बोलिएको कुरा यहाँ आउँदैछ है, अनि उहाँले आफ्नो पितालाई भन्दैछ, पितालाई दर्शाएको छ, मलाई निर्दोष ठहराउने हुने मेरो नजिकै हुनुहुन्छ, परमेश्वर मेरो नजिकै हुनुहुन्छ, मलाई इजरायलीले जति नै दोषी ठहराए तापनि तर मलाई निर्दोष ठहराउने परमेश्वर चाहिँ मेरो सामु हुनुहुन्छ, मेरो नजिक हुनुहुन्छ, मसँग हुनुहुन्छ। येशु ख्रिस्ट परमेश्वरको पुत्र यसैया अगमभक्तद्वारा इजरायलीहरूले गरेको व्यवहारमा यो कुराहरू प्रकट गरेर बोलिराख्नु भएको छ। यसर्थ कसले मेरो विरुद्धमा दोष लगाउँछ, प्रश्न चिन्ह, हामी मुख पारौँ, मेरो विरोधी को छ, त्यसले मेरो सामना गरोस्, परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, त्यो को हो जसले मलाई दोषी ठहराउँछ। साह्रै राम्रो कुरा, परमेश्वर मेरो साथमा हुनुहुन्छ, मलाई कसले दोष लगाउँछ, त्यो को, मलाई जति नै दोष लगाए तापनि मलाई निर्दोष ठहराउने परमेश्वर मेरो पिता मसँग हुनुहुन्छ है। परमेश्वरको पुत्र येशु ख्रिस्टले आज बोलेका कुराहरू, तिनीहरू सबै लुगा चाहिँ थोत्रा हुन्छन्, किराले तिनीहरूलाई खाइहाल्नेछ, यो चाहिँ दोष लगाउने इजरायलीहरूलाई, गनगन गर्ने व्यक्तिहरूलाई, परमेश्वरको विरुद्धमा उठ्ने, परमेश्वरलाई विरोध दोष लगाउने व्यक्तिहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, म बदला लिने छुइनँ, बदला लिने चाहिँ परमेश्वर पिता हुनुहुन्छ, मलाई दोषी ठहराए, तिनीहरूले दोषी ठहराए तापनि निर्दोष ठहराउनु हुने परमेश्वर मेरो पिता मसँगै हुनुहुन्छ भनेर चाहिँ परमेश्वरसँग पिता पुत्रले आज यसरी बोलेको कुराहरू पनि हामी पाउँछौँ। दस पद, तिमीहरू मध्ये कसले परमप्रभुको डर मान्छ र उहाँको दासको कुरा पालन गर्छ, ज्योति बिना अन्धकारमा हिँड्नेले परमप्रभुको नाउँमा भरोसा गरोस् र आफ्ना परमेश्वरमा भर परोस्, तर अब तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राको लिन्छौ, तिमीहरू जाऊ तिमीहरूका आगोको र तिमीहरूले सल्काएको राकाको प्रकाशमा हिँड, तिमीहरूले मेरो हातबाट यही पाउनेछौ, तिमीहरू यातना भोग्ने छौ। अन्तिम पदमा आएर है, दसदेखि हामीले एघार पदमा हेर्यो भने, सरी नौदेखि एघार पदमा हेर्यो भने त्यहाँनेर है, तिनीहरू सबै लुगा चाहिँ थोत्रा हुन्छन्, किराले तिनीहरूलाई खाइहाल्ने छन्, यो चाहिँ कसलाई भनिएको भन्दाखेरि जसले परमेश्वरलाई दोष लगाए है, परमेश्वरले प्रेम गर्दा गर्दै पनि है ती व्यक्तिहरूलाई भनेको कुराहरू हामी पाउँछौँ। अनि तिमीहरू मध्ये को चाहिँ छ परमेश्वरको साँच्चीकै डर मान्ने, परमेश्वरलाई आदर मान्ने है, परमेश्वरको दासको कुरा पालन गर्ने भनेर यहाँनेरि प्रश्न गरेको कुराहरू हामी पाउँछौँ। त्यो ज्योति बिना अन्धकारमै हिँड्छ, तिनीहरूले चाहिँ परमप्रभुको भरोसा गरोस्, परमेश्वरमा भर परुन् भनेर यहाँनेरि बताएको छ। तब मात्रै तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राको लिन्छौ, तिमीहरू जाऊ तिमीहरूकै आगोले र तिमीहरूले सल्काएको राकाले प्रकाशमा हिँड, अनि मात्रै
जसले प्रभुको डर मान्छ, जसले प्रभुको आदर गर्छ, जसले प्रभुलाई प्रेम गर्छ, त्यस्ता व्यक्तिले जब ज्योति बोक्नेछ अनि त्यो ज्योतिले चाहिँ आफैलाई प्रकाश दिनेछ भन्ने कुराहरू हामी यहाँ पाउँछौँ। अनि अन्तिम पदमा आएर चाहिँ भनेको छ कि तिमीहरूले मेरो हातबाट यही पाउनेछौ, तिमीहरू यातना भोग्नेछौ। अन्तिम पदमा आएर जसले परमप्रभुलाई दोष लगाए, परमेश्वरले प्रेम गर्दा गर्दै पनि परमेश्वरलाई नै दोष लगाए, त्यस्ता व्यक्तिहरू चाहिँ किरा झैँ, एउटा लुगालाई किराले खाँदा कस्तो हुन्छ त्यस्तै हुनेछ है। अन्तमा गएर त्यो राकोले चाहिँ तिमीहरूलाई नै आज यातना दिनेछ, जल्नेछौ तिमीहरू भनेर अन्तमा यो कुराहरू बताएको कुराहरू हामी पाउँछौँ। हुन्छ, मैले आजको अध्ययनलाई सकिसकेको छु र परमेश्वरलाई महिमा भएको होस्। र आजको अध्ययनबाट हामीले केही न केही प्रकाश, केही न केही शिक्षा पाएका छौँ कि परमेश्वरको प्रेम चाहिँ कति साह्रो महान रहेछ भन्ने कुरा हामीले विशेष बुझेका छौँ है। आज परमेश्वरका जन र प्रजाहरूले परमेश्वरलाई भुलेर जाँदै गर्दाखेरि, परमेश्वरदेखि आफ्नो मोहडा फर्काउँदै गर्दा पनि परमेश्वरले चाहिँ हामीलाई याद गरिराख्नु हुँदो रहेछ भन्ने कुरालाई पनि हामीले बुझेका छौँ। परमेश्वर चाहिँ बोलाउन आउनु हुँदो रहेछ भन्ने कुरालाई हामीले बुझेका छौँ। र हुन्छ, आजको अध्ययनलाई म यहीँ राख्न चाहन्छु। यदि मैले वचन अध्ययन गराउँदा तलमाथि गरे सही प्रकारले बुझाउन सकिनँ भने तपाईँले व्यक्तिगत अध्ययन गर्न सक्नुहुन्छ। हुन्छ, सबैलाई जय मसीह। यो समय हाम्रो माया बहिनीलाई प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन कति आनन्दमय छ, कति शक्तिशाली छ, कति अर्थपूर्ण छ हाम्रो निम्ति। आज हामी तपाईँको वचनमा जिउने मौका पाइरहेका छौँ अनि बडो खुसी र बडो आनन्दित हुन पाएका छौँ, बडो आशिषको महसुस गर्न पाइरहेका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आजको वचन ल्याउनु हुने आफ्नो छोरीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। आउने दिनहरूमा पनि प्रभु तपाईँले यसरी नै तपाईँको वचनको रहस्य खोल्नको निम्ति, अर्थपूर्ण वचन, तपाईँको शक्तिशाली र जीवित वचन हाम्रो माझमा राख्नको लागि परमेश्वरले आफ्ना छोराछोरीलाई चलाउनुहोस् प्रार्थना गर्दछौँ। प्रभु आज सञ्चालन गर्नुहुने हाम्रो बहिनी मायालाई तपाईँको हातमा गर्छौँ। परमेश्वरले उहाँलाई आफ्नो जिम्मेवारी परिवारमा प्रशस्त मात्रामा आशिष दिनुहोस् र बहिनी चन्द्रलाई परमेश्वरले आशिष र अनुग्रहले भर्नुहोस्। र प्रभु हामी प्रार्थना गर्छौँ यस समयमा जति प्रभु बिरामीहरूको नाम आएको छ, हामी तपाईँलाई प्रार्थना गर्दछौँ। परमेश्वर तपाईँ जीवित अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। मार्था दिदीले प्रभु आफ्नो प्रभु नानीहरूको विषय राख्नुभएको छ अनि जुन नानीहरू ज्वरोले सताइरहेको छ, परमेश्वरले चङ्गाइदिनुहोस्, छुटकारा दिनुहोस्, किनभने चङ्गाइ र छुटकारा प्रभु तपाईँमा नै छ। तपाईँ निको पार्ने परमेश्वर, चङ्गाइदिने परमेश्वर, छुटकारा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। सबै किसिमका रोग कष्ट र बिमारहरूबाट छुटकारा दिनुहुने प्रभु तपाईँ नै हुनुहुन्छ। हाम्रो सर्वशक्तिमान परमेश्वर, राजाहरूका राजा अनि प्रभुहरूका प्रभु, सारा ब्रह्माण्डको मालिक प्रभु तपाईँ हुनुहुन्छ। यसकारण प्रभु तपाईँकोमा नआइकन, तपाईँलाई पुकारा नगरिकन हामी कहाँ जाने। यसकारण प्रभु तपाईँ नै हाम्रो सबै कुरा हुनुहुन्छ, हाम्रो सब थोक तपाईँ हुनुहुन्छ। यसकारण तपाईँमा हामी प्रार्थना, विश्वास, भरोसा गर्दछौँ। प्रभु तपाईँले ती नानीहरूलाई कृपा र अनुग्रह गर्ने बिन्ती छ, प्रार्थना गर्दछौँ। हाम्रो हर्कमा क्षमाले राख्नुभएको विषय जुन प्रभुजी उहाँको हातको समस्या छ, तपाईँ प्रभुले कृपा अनि अनुग्रह गर्नुहोस्। जुन हातमा तपाईँ प्रभुले देख्नुभएको छ, तपाईँले छुनुहोस् र निको पार्नुहोस्। हामी तपाईँमा विश्वास, भरोसा, आशा र पुकारा गर्दछौँ अनि परमेश्वरको दया अनि अनुग्रह आफ्नो छोरीमा रहेको होस् अनि रेविका दिदीले राख्नुभएको यो सबै विषयलाई पनि तपाईँको हातमा गर्छौँ प्रभुजी। अनि उहाँले जुन खुट्टाको समस्या राख्नुभएको छ, प्रभु तपाईँले चङ्गाइदिनुहोस्, छुनुहोस् र निको पार्नुहोस्। अनि दुर्गा बहिनीको लागि जुन विषय राख्नुभएको छ, उहाँको पनि परमेश्वरमा चङ्गाइ माग्दछौँ। प्रभु तपाईँले आफ्नो छोरीको सबै अङ्ग प्रत्यङ्गलाई छुनुहोस् र निको पार्नुहोस् नै बिन्ती गर्दछौँ। हामी प्रार्थना गर्दछौँ तपाईँ जीवित परमेश्वरसँग, तपाईँ जीवित परमेश्वरमा सहायता माग्दछौँ। र हाम्रो जमुना बहिनीहरूले जुन घरको निम्ति
प्रोसेसिङ गरिराख्नु भएको छ, त्यो सबै कुरा परमेश्वर तपाईँको इच्छा र योजनामा भएको छ नि, प्रार्थना गर्दछौँ। यहाँनिर रहँदा बस्दा प्रभुजी तपाईँ परमेश्वरले नै आशिष र अनुग्रह गर्नुहोस्, चाहिने सबै आर्थिक स्रोतहरू प्रभु तपाईँले जुटाइदिनुहोस् भने हामी तपाईँ प्रभुसँग हामी युनाइटेड फ्यामिली डिभोसन सबै मिलेर तपाईँ प्रभुलाई हामी प्रार्थना गर्छौँ, सहायता माग्छौँ, गुहार माग्दछौँ। धन्यवाद भन्ने तपाईँको छोराछोरी जति आफ्नो विषय राख्न पाउनुभएको छैन उहाँहरू सबैलाई परमेश्वरको दया र अनुग्रह माग्दछौँ प्रभु तपाईँले सबैमाथि तपाईँको कृपा रहेको छ बिन्ती छ, प्रार्थना गर्छौँ प्रभुजी। अब परमेश्वर पिता हामी यो जुमबाट हामी छुटेर फेरि हामी आफ्नो आफ्नो व्यस्ततामा हुनेछौँ, आफ्नो आफ्नो ठाउँमा हुनेछौँ। तपाईँ परमेश्वरले दिनभरिमा परमेश्वरले सहायता र सुरक्षा दिनुहोस् अनि विश्राम लिने तपाईँको छोराछोरीहरू सबैजनासँग प्रभु तपाईँ हुनुहोस्। धन्यवाद हामी जहाँ ठाउँ जुन जुन ठाउँबाट जोडिएका छौँ, जुन जुन देशबाट छौँ, परमेश्वरले हामी सबैलाई सहायता र अनुग्रह कृपा गर्नुको निम्ति प्रार्थना छ परमेश्वर। यसमा जुममा यस युनाइटेड फ्यामिली डिभोसनका म्यानेजमेन्ट गर्नुहुने आफ्नो सेवकहरूलाई परमेश्वरले सहायता अनुग्रह सुरक्षा दिनुहोस् भन्ने बिन्ती छ। उहाँको सेवकाइमा जिम्मेवारीमा सबैमा परमेश्वरले सहायता। धन्यवाद परमेश्वर, तपाईँको आशिष र अनुग्रहको लागि धन्यवाद। रहल समयहरू सबै तपाईँको हातमा हुँदै बिन्ती अनि प्रार्थना चढाउँछौँ हामीलाई प्रेम गर्नुहुने येशु प्रभुको नाउँमा, आमेन। Jai Masi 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 Jai Masi